हामीले शीर्षक नै राखेका छौँ मुन्द्रेको कमेडी क्लबमा दीपाको ठाउँमा करिश्मा। भारतीय कमेडियन कपिल शर्माले सञ्चालन गर्ने द कपिल शर्मा शोको फर्म्याटमा सुरु भएको मुन्द्रेको कमेडी क्लबले छोटो समयमा दर्शकमाझ राम्रो क्रेज बनाएको छ। टिभीमा भन्दा युट्युबमा सर्वाधिक हेरिने यो सो अहिले नेपाली फिल्म प्रचारका लागि पनि गतिलो प्लेटफर्म बनेको छ। यो सोमा फिल्मको प्रचार गरे दर्शकको ठुलो वर्गमा पुगिने विश्वास निर्माता तथा निर्देशकको छ। कलाकार जितु नेपालले सञ्चालन गर्ने मुन्द्रेको कमेडी क्लब कोरोनाको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि बन्द भएको थियो। निषेधाज्ञा खुकुलो भएसँगै अब यो सो पुनः सञ्चालनमा आउने भएको छ। स्वास्थ्य सुरक्षा अपनाएर सोलाई फेरि सञ्चालनमा ल्याउन लागि कलाकार जितु नेपालले जानकारी दिएका छन्। सोको चार भागको छायाङ्कन पुरा भइसकेको छ। पहिलो सिजनमा कमेडी क्लबको अध्यक्षमा दीपाश्री निरौला थिइन्, तर दोस्रो सिजनमा उनलाई अभिनेत्री करिश्मा मानन्दरले रिप्लेस गरेकी छन्। लकडाउनमा ठुलो विवादमा तानिएका कारण कार्यक्रमका प्रायोजक कम्पनीको दबावमा दीपाश्रीलाई हटाइएको र उनको ठाउँमा करिश्मालाई चुनिएको चर्चा छ, तर यस विषयमा टिमबाट कुनै जानकारी भने प्राप्त भएको छैन। करिश्माले मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजनमा आफूले अध्यक्षता ग्रहण गरेको बताएकी छिन्। जितु नेपालको आग्रह नकार्न नसकेर आफू सोमा आबद्ध भएको उनको भनाइ छ। उनी भन्छन्, दीपाजीको विषयमा मलाई थाहा भएन, मलाई जितु भाइले दोस्रो सिजन हो भनेर प्रस्ताव राख्नु भएको थियो। उहाँ यानि कि जितु नेपालसँग मेरो आत्मीय सम्बन्ध भएका कारण सोमा आबद्ध भए। निर्देशक तथा कलाकार दीपाश्रीले मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजनमा आफू नरहने घुमाउरो शैलीमा बताएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पहिलो सिजनमा अध्यक्षमा चुनेर रमाइलो कुर्सीमा बस्ने अवसर दिएकोमा जितु नेपाललाई धन्यवाद दिएकी छिन्। उनले निकट भविष्यमा केही फरक कार्यक्रमका साथ टेलिभिजनमा फर्किने पनि बताएकी छिन्। मुन्द्रेको कमेडी क्लब जुन सर्वाधिक चर्चामा रहेको हास्य एउटा कार्यक्रम हो जसले भरपूर रूपमा दर्शकलाई मनोरञ्जन प्रदान गर्छ। यही विषयमा जितु नेपालले पनि सामाजिक सञ्जालमा केही कुरा लेखेका छन्। अब म यहाँहरूलाई उक्त कुरा जस्ताको तस्तै देखाउँदै र त्यो विषय के लेखेका छन् त जानकारी गराउँदैछु। जितबहादुर नेपाल यानि कि जितु नेपाल लेख्छन्, मुन्द्रे कमेडी क्लबको 76 भागसम्म पहिलो सिजनको अध्यक्ष आदरणीय दीपाश्री निरौलाज्यू सहित आदरणीय राजाराम पौडेल दाई, लुनिबा तुलाधरजी, शिवहरी बैरागी दाई, सन्ध्या बुढा मगर, काउली बुढी ज्यू, त्यस्तै राजेन्द्र नेपाली लट्टे भाइ सबैजना एमसिसीको परिवारको सदस्य हो। कुनै पनि बेला हाम्रो सहकारी फेरि रहन्छ, कसैलाई पनि समाचारमा आएको जस्तो निकालिएको होइन, फेरि कोही आउनै नमिल्ने ल्याउनै नमिल्ने होइन, केवल सिजन दुईमा केही नयाँ गरौँ भन्ने एमसिसीका निर्माता निर्देशक लगायत निर्माण टिमको सल्लाहमा यसका अध्यक्ष लगायत केही पात्रहरू परिवर्तन हुनुभएको हो। परिवर्तन हुनु भनेको हटाउनु होइन, अर्को सिजनमा फेरि पनि हाम्रो सहकार्य अवश्य रहनेछ। कार्यक्रमको आवश्यकता अनुसार हामी सबैलाई समेट्नेछौँ। सिजन दुईको नयाँ भाग आगामी सोमबारबाट राति 8:50 बजे एनटिभीमा र त्यसपछि जितु कमेडी युट्युब च्यानल मार्फत संसारभर हेर्न सक्नुहुनेछ भनेर उनले भनेका छन्। उनको आशय दीपाश्रीलाई निकालिएको होइन, आउने जाने भइरहन्छ, फेरि पनि अरू सिजनमा सहकार्य गरिनेछ भनेर उनले बताएका छन्। केही समाचारहरू आए कि एमसिसीबाट दीपाश्री निरौलालाई हटाइयो, विवादका कारण हटाइयो भन्ने कुराहरू आइसकेपछि जितु नेपाल यानि कि जितबहादुर नेपालले यो कुरा सामाजिक सञ्जाल मार्फत बताएका हुन्। त्यस्तै यसै विषयमा दीपाश्री निरौलाले पनि सामाजिक सञ्जालमा केही कुरा लेखेकी छिन्, यो पनि म यहाँहरूलाई जानकारी गराउँदैछु। नमस्कार, मुन्द्रेको कमेडी सोको पहिलो सिजन सकिएर दोस्रो सिजन सुरु हुँदैछ। यसको लागि कार्यक्रममा धेरै परिवर्तनहरू पनि गरिएको छ।
फेरि त्यही माया र सद्भाव कार्यक्रमलाई निरन्तर प्रदान गर्नुहुन्छ भन्ने आशा गरेकी छु। मलाई पहिलो सिजनका लागि अध्यक्षको रूपमा चुनेर त्यो रमाइलो कुर्सीमा राख्ने प्रिय जितु भाइलाई धन्यवाद। त्यस्तै गरेर मलाई हौसला दिनुहुने शशि सर, पुष्प सर, निर्देशक रविजी लगायत सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद। त्योभन्दा पनि धेरै धन्यवाद आदरणीय दर्शकहरूलाई जसले हाम्रा कमी कमजोरीहरूलाई नजरअन्दाज गरेर कार्यक्रमलाई स्वीकार गरिदिनुभयो। निकट भविष्यमा टेलिभिजनको पर्दामा केही फरक कार्यक्रम सहित उपस्थित हुनेछु। सम्पूर्ण दर्शकहरूमा नमन भनेर दिपा सिंह निरौलाले यो कुरा सामाजिक सञ्जालमा उद्धृत गरेकी हुन्। अब उनले पनि नयाँ कुनै कार्यक्रम लिएर आउने भनेकी छिन्। अब कस्तो कार्यक्रम आउँछ त्यो आगामी दिनमा पक्कै थाहा हुन्छ। मुन्द्रेको कमेडी क्लबमा जो नयाँ अध्यक्षको रूपमा चुनिएकी छिन् करिश्मा मानन्दर, उनले पनि सामाजिक सञ्जालमा यस विषयमा केही कुरा लेखेकी छिन्। त्यो म यहाँहरूलाई जानकारी गराउँदैछु। जीवन विभिन्न भावनाले भरिएको छ अनि हाँसो सबैभन्दा उत्कृष्ट अभिव्यक्ति हो जसले एक अर्कोलाई सजिलै जोडिदिन्छ। मेरो र हामी सबैको प्रिय स्ट्यान्ड अप कमेडीका प्रखर कलाकार जितु नेपालको मुन्द्रे कमेडी क्लबको यो दोस्रो सिजनमा परिवारको रूपमा जोडिएको छु। आशा छ हजुरहरूले यो नयाँ कोसिस मन पराइदिनुहुनेछ। जुन सुमधुर सम्बन्ध जितु र मेरो परिवार बीच थियो त्यो सम्बन्धलाई यो यात्राले अझै फराकिलो स्थान प्रदान गर्नेछ भन्ने लागेको छ। र जुन सम्बन्ध मेरो दर्शकसँग चलचित्रको माध्यमबाट जोडिएको थियो यो माध्यमबाट अझै प्रगाढ हुनेछ भन्ने विश्वास लिएको छु। अवश्य पनि पुरानो सिजनबाट केही प्रेरणा सापटी लिने नै छु। करिश्मा मानन्दरले पनि सामाजिक सञ्जालमा यसरी व्यक्त गरेका कुरा हुन्। मुन्द्रेको कमेडी क्लब दिपाश्री निरौला अध्यक्षको रूपमा रहेकी थिइन् भने अब करिश्मा मानन्दर आउँदैछिन्। के भन्नुहुन्छ तपाईँ? के लाग्छ तपाईँलाई? विवादका कारण दिपाश्री निरौलालाई हटाइएको हो अथवा दोस्रो सिजनमा केही परिवर्तन नै गर्नको लागि हटाइएको हो? जस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि पनि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। तर हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो? गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।